सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नारीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन। राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा पनि हिजो उठान गरेको विषय ईश्वर के हो, ईश्वर कसरी प्राप्त के हो भन्दा पनि ईश्वरको प्राप्ति कसरी हुनसक्छ। हाम्रो कारण भनेकै हामी बढी से बढी दुःखबाट भाग्न खोज्छौँ, हाम्रो जीवनको सबै ध्यान नै त्यही छ। तर ईश्वरको गुण भनेकै खुसीको पराकाष्ठा, खुसीबाटै ईश्वर बनेको छ, खुसीभित्रै ईश्वर रहेको छ। भनेपछि खुसीभित्र रहेको वस्तुलाई खोज्नलाई तपाईँ दुःखबाट आलोकित भएको पात्रले त कसरी सक्नुहुन्छ। त्यसैले तपाईँ खुसीलाई खोज्नु छ भने आफू पनि खुसी हुनुहोस्। सुन्दा जति सरल छ, गर्न पनि उति नै सरल होला, तर कसरी गर्ने आज थप चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ। धन्यवाद। यति कुरा त मान्छेले बुझ्ला, तर यो यति बुझेर हुन्छ त? पुग्दैन पनि, पुग्छ पनि। यसलाई गहिराएर बुझ्यौँ हामीले भने नि, हामीले अघिल्लो श्रृङ्खलाको निष्कर्ष के निकाल्यौँ त्यसमा थोरै थोरै चर्चा गरेर हामी एउटा अर्को आयाममा प्रवेश गरौँला। ईश्वर खुसी हो, ईश्वर महाखुसियाली हो भने मलाई अब यो जीवनमा ईश्वरको खोज प्रारम्भ गर्नु छ भने मैले मेरो जीवनको केन्द्रबिन्दु नै खुसियाली बनाउनु पर्यो। अरू कुनै विकल्पै छैन। अब म खुसी हुन सकेँ, अब हेर्नुहोस् है, म त्यति नै खुसी हुन सकेँ। एउटा मनुष्य जति पराकाष्ठामा खुसी हुनसक्छ त्यति नै खुसीको अनुभूति मैले मेरो जीवनमा सम्हाल्न सकेँ, त्यति नै खुसीको आन्तरिक त्यो अनुभवलाई मैले मेरो जीवनमा निम्त्याउन सकेँ भने त्यससँग भेट हुन सक्ने भयो। आजसम्म हामीले बाँचेको जीवनलाई थोरै हेरौँ है। हाम्रो जीवन मूलत दुःखको वरिपरि घुमेको छ, मुख्यत मूलत, र त्यो दुःखबाट बाँच्नुलाई नै पनि हामीले अन्तिम उपलब्धि ठान्छौँ। खुसी हुनुलाई हामीले, मनुष्यको चेतनाले आजसम्म त्यो खुसीको बिन्दुलाई छुन सकेको छैन। हेर्नुहोस् है, आम मनुष्यको भन्दैछु है। रोचक कुरा त के छ भने ईश्वरलाई पनि यदि हामीले स्मरण गर्यो भने परम दुःखमा मात्र स्मरण गर्छौँ। कोही आफन्त गुमायो भने पनि ईश्वरको शरणमा पर्छौँ, कतै दुर्घटना पर्न लाग्यो भने पनि ईश्वरको शरणमा, हवाईजहाज बडा हल्लियो भने पनि त्यति बेला ए भगवान् मलाई बचाउनुहोस्, रोग लाग्यो भने पनि बचाउनुहोस्। जहिले दुःखको पराकाष्ठामा हुन्छ त्यति बेला ईश्वर सम्झिन्छ। दुःखबाट बच्नको लागि मात्रै ईश्वरको खोजी भए जस्तो छ, र हाम्रा चाहिँ इतिहासहरूले पनि त्यही भन्छ, ठुलो खेलमा, ठुलो परीक्षामा, जहाँ पनि एउटा चुनौती पऱ्यो भने त्यहाँ ईश्वरलाई खोज्छ, अरू बेला त वास्तै गर्दैन। हाम्रा इतिहासहरू पढ्यौँ हामीले भने एउटा रमाइला पुस्तकहरू पढ्न पाइन्छ। विल डुरा भन्ने एकजना विश्वविख्यात इतिहासज्ञ हुनुहुन्छ, उहाँले बडो बडो गरिमावान काम गर्नुभएको छ। उहाँका जुन इतिहासका ठेलीहरू हामीले हेऱ्यौँ भने त्यो इतिहासले के बताउँछ भने नि, यो हावाबाट बच्न, पानीबाट बच्न, जङ्गली जनावरको डरबाट बच्न, मान्छे आफ्नै अगाडि हजारौँ मान्छे मरिरहेछन् त्यसको डरबाट बच्न को लागि ईश्वरको खोज गर्यो भनेर आधुनिक इतिहासले भन्छ। इतिहास लेख्ने व्यक्ति पनि त्यो नै दुःखी व्यक्ति पनि, हेर्नुहोस् है, दुःखी व्यक्तिले दुःखको वरिपरि नै आफ्नो कथा खोज्छ। दुःखी व्यक्तिको जीवनमा त्यो खुसियालीको चेतना उत्रेकै हुँदैन त, उसले खोज्न सक्ने सम्भावनै भएन कि। म मेरो जुन घेरा छ नि, मैले धेरै बढी अनुसन्धान गरेँ भने मैले मेरै घरको विषयमा, मेरो आफ्नै साथीभाइको, आजसम्म जसलाई चिने उसको विषयमा नै अनुसन्धान गर्छु। मैले नचिनेको कुनै आकाशको फुलको विषयमा अनुसन्धान त म गर्न सक्दिनँ। मेरो चेतना, हेर्नुहोस् न, समग्र इतिहासज्ञको चेतना पनि
ईश्वरको खोजी यानि दुःखबाट बच्ने मनुष्यको प्रयासको अन्तिम परिणाम भन्नेसम्म सीमित छ। पुरै मनुष्यलाई हामीले अपाङ्ग बनाइदिएका छौँ। सिगमन्ड फ्राइडको खोज जस्तो के मनोरोग नै मान्छेको कारण हो, मान्छेको वृत्ति हो, अझ यौनको कुण्ठा हो हरेक कुराको भनेर उनले किन त्यस्तो निष्कर्ष निकाले भने त्यस्तै त्यस्तै मनोरोगीहरूको अनुसन्धान गरेर निकाले। मनोरोगी र यौन पिपासुहरूलाई अध्ययन गरेर मनुष्य चाहिँ एउटा रोगको श्रृङ्खला मात्रै हो, कम रोगी र बढी रोगी मात्रै हुन्छन् भने चाहिँ इतिहासले पनि दुःखबाट बच्ने प्रयास स्वरूप ईश्वरको आविष्कार गरिएको ईश्वर एउटा चाहिँ अनुभव होइन, ईश्वर एउटा परिकल्पना हो हेर्नुहोस् है भन्ने आजसम्मको शास्त्रले सिकाएको छ। हेर्नुहोस् केही धर्मशास्त्रहरूलाई हामीले छोडिदियौँ जसलाई हामी करिब करिब अछुत मान्छौँ, पूजा गर्छौँ, पढ्ने अध्ययन गर्ने अनुभव गर्ने त गर्दैनौँ हामी धर्मशास्त्रलाई। मनुष्यले धेरै बढी सिकेको छ भने के गर्ने, गीतामा पैसा चढाऊ, सालको एकचोटि दुईचोटि पूजा गर, या गीता पढ्ने मान्छेलाई यसो दुई चार रुपियाँ दान देऊ सकियो, या गीता जहाँ राखेको छ त्यो मन्दिरमा दान देऊ सकियो, त्योभन्दा बढी मनुष्यले त हेरेकै छैन। किनभने नि मनुष्य यिनी नकारात्मक इतिहासको पृष्ठभूमिबाट नै अहिलेसम्म अभिसिन्चित भयो के मनुष्यको चेतना। पूजा लाउनु पर्यो भने ग्रह दशा बिग्रियो कि बस, जे कुरा ईश्वरसँग जोडिएका केही अनुष्ठान छ भने त्यो खालि नकारात्मकताबाट त्यसबाट उन्मुक्ति पाउन, कि लोभबाट कि भयबाट। सत्यनारायणको पूजा किन लगाऊ, नलगाइकन राम्रो हुँदैन यस कारणले लगाऊ। ग्रह शान्ति किन गर्ने, ग्रह बिग्रिया छन् किन गर्ने, कुनै मन्दिरमा भाकल किन गर्ने, आफूले चाहे जस्तो पुगेका छैन, कतै दर्शन गर्न के भने पुण्य हुन्छ अरे, सबै लोभसँग जोडिया छन्, लोभ र डरसँग जोडिएका छन्। अब व्रत किन बस्ने, सोमबारको व्रत किन बस्ने, सुयज्ञ के पाउन, कसको के हुने। अब हेरौँ त हामीले आजसम्म मनुष्यले ईश्वरलाई खुसीको पराकाष्ठा हो भन्ने सिकिसकेको छैन। आम मनुष्यले भन्दैछु है, केही मनुष्यमध्येका शिखरले सिकेका छन् तर ती शिखरलाई पनि हामी के गर्छौँ, कुनै कृष्ण, कुनै ईसा मसीह, कुनै हजरत मोहम्मद, कुनै तपाईँको राम ओलान, गौतम बुद्ध, कुनै गौतम बुद्ध, यिनलाई हामी पूजा गर्छौँ। फेरि हेर्नुहोस् अर्को नचाहिँदो होइन, यो त खतरनाक हो नि त, कसैले सिकाइदियो क्या पूजा गर्न। मनुष्यले खुसी हुने बाटो नसिकोस् भनेर बाधा व्यवधान हजारौँ खडा गरिदिए, त्यसमध्ये पूजा कर्मकाण्ड एउटा हो। मनुष्यको चाहिँ पुरै इतिहासलाई हामीले धर्मको इतिहासलाई हेर्ने भने अब यी दुई चारजना मान्छे मात्रै मनुष्यमध्येका शिखर। हेर्नुहोस् सिगमन्ड फ्रायड कुनै दिन गौतम बुद्ध कहाँ जान सक्छन्, लौन बाबा मेरो मन असाध्यै चञ्चल भयो मैले के गरौँ भनेर। अधिकांश सिगमन्ड फ्रायड जस्तो आज पनि इतिहास साक्षी छ कि 10% मनोवैज्ञानिक आत्महत्या गर्छन् र आत्महत्याको माध्यमबाट आफ्नो जीवन चाहिँ समाप्त पार्छन्। हेर्नुहोस् है, तर कुनै गौतम बुद्ध आत्महत्या गरेर सुनेको छैनौँ हामीले। हेर्नुहोस् कुनै गौतम बुद्ध सिगमन्ड फ्रायड कहाँ गएको, कुनै गौतम बुद्ध एडलर कहाँ गएको, कार्ल गुस्ताफ युङ कहाँ गएको त हामी सुनेका छैनौँ। कुनै कार्ल मार्क्स कहाँ गएको, लौन बाबा मलाई पनि केही सिकाइदेऊ, मेरो जीवन बडो दुःखले भरियो, कहीँ जीवनमा सुखको अनुभूति भएन भनेर कुनै गौतम बुद्ध कसै कहीँ गएको छैनन्। गौतम बुद्ध एउटा वृक्षमुनि बसेका छन्, ध्यान दिउँ है। सारा जसलाई हामीले ज्ञानी भन्छौँ, जसलाई हामीले सम्पत्तिवान भन्छौँ, बुद्धिमान भन्छौँ, दार्शनिक भन्छौँ, मनोवैज्ञानिक भन्छौँ, राजनीतिज्ञ भन्छौँ, बडो चाहिँ सम्राट भन्छौँ, यी जम्मै त्यो एउटा भिखारी कहाँ गएका छन्। त्यो बिम्ब हो गौतम बुद्ध भनेको, विभिन्न कथाहरूमा र साँच्चीकै यथार्थमा पनि धेरै घटनाहरू छन्। ठुला ठुला सिकन्दरहरू, ठुला ठुला राजाहरू चाहिँ सिद्ध बाबाहरू भएका ठाउँमा दरबारमा बोलाउँदा नआउने, अनि किन नआउने, त्यस्तो अद्भुत मान्छे म संसार विजेता कहाँ पनि त्यो नआउने भनेर भेट्न जाँदाखेरि तिमीलाई के चाहियो भन्दाखेरि, अनि के चाहिनु भन्छ यार अचम्मको मान्छे भन्दा, लो बढी से बढी मलाई के चाहियो भने तिमी उभिदेऊ, यहाँ छाया परो, मलाई सूर्यको किरण छ, तिमी यहाँबाट हट, मलाई त्यति चाहियो भन्ने। कुनै शिवपुरी बाबा, कुनै खप्तल बाबा, हेरौँ है, कुनै स्वर्गद्वारी महाप्रभु, कुनै राजा कहाँ गएर हेर राजन लौन मेरो जीवन त परम दुःखले भरियो, अन्धकारको छाया बाहेक केही पनि भएन, मलाई केही गरिदेऊ भनेर भनेको त सुनेको छैनौँ हामीले आज। यदि भनौँ भने त त्यो फेरि त्यो सही सिद्ध होइन, त्यो त पाखण्ड हो, ढोङ्गी हो, त्यो छँदै छैन क्या। यी व्यक्तिहरू जो मनुष्यको सामान्य चेतनालाई तोडेर माथि उठे, हेर्नुहोस् है, जुन जीवन एउटा माथि कतै आकाशमा छलाङ लगाए, केही व्यक्तिहरूमा मात्रै सीमित छ आजसम्म। त यसको मनोविज्ञानभित्र हामी खोज्दैछौँ र हामीले खोज्दाखेरि हामीले के भेट्यौँ, यसको यो जुन चर्चा हामीले गरिरहेछौँ कि
आजसम्म हेरौँ त यस्ता व्यक्तिहरू कहीँ पनि गएका छैनन्। यिनै तथाकथित हामी जसलाई बडो खतरनाक मान्छे भन्छौँ, समाजले बडो जसलाई प्रतिष्ठा दिन्छ, यी पत्र पत्रिकाहरूले जसलाई मुखपृष्ठमा छाप्छन्, ती व्यक्ति चाहिँ कुनै एउटा मूर्तिको अगाडि गएर झुकेका छौँ, कुनै पनि मूर्ति सम्राटको अगाडि गएर झुकेर भन्ने त हामीले सुनेका छैनौँ। हेर्नुहोस् आजसम्म भएको पनि छैन। यो समाजलाई हामी फेरि पनि जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी ईश्वरको विभिन्न आयाम, ईश्वर त एउटै हुन्छ भनिन्छ, खैर त्यसको सैद्धान्तिक व्याख्यातिर नलागौँ। यो सैद्धान्तिक व्याख्या गर्ने र गर्नुपर्ने, गर्न सकिने विषय पनि होइन। सन्दर्भ फगत के मात्रै भने, ईश्वर सर्वव्यापी हुँदाहुँदै हामी किन ईश्वरलाई साक्षात्कार गर्न सकिरहेका छैनौँ सामान्य मानिसहरूले? यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी ईश्वरको अस्तित्व छ भने भन्ने प्रश्नतिर पनि नजाउँ। ईश्वर हामीले किन साक्षात्कार गर्न सक्दैनौँ? हाम्रो विशेषता र ईश्वरको विशेषतामा के फरक छ? गुरु पुनः स्वागत छ, धन्यवाद। अर्को एउटा चुक चाहिँ के पनि भयो होला भने, ईश्वर भनेर हामीले जुन जुन पात्रलाई परिकल्पना गरेका छौँ, त्यो सिद्ध पात्रहरूलाई, बुद्धलाई, शिवलाई, रामलाई, जुजुलाई, हामी ती पात्रहरूको पनि एउटा बनाएको स्केच अथवा मूर्ति त्यो नै सम्पूर्णता हो भनेर त्यतापट्टि खोज्न जानु पनि अर्को एउटा ठुलो गल्ती भयो। यो त हजारौँ छन् गल्ती। जुन एउटा खुसियालीको जुन चाहिँ एउटा आयाम छ, ईश्वर कहीँ छ भने परम खुसी छ र म दुःखी छु, हामी दुइटैको भेट यस कारणले हुँदैन। एउटा गीत पनि छ नि, हामी नदीका दुई किनारा, हाम्रो मिलन असम्भव छ भने चाहिँ यो कतै यो आयाममा हामी कोट्याइरहेको छौँ, अरू आयाममा हामी छिरौँला। र हामी यो भन्दै के थियौँ भने, आजसम्मका हाम्रा जुन चाहिँ यो व्यवहारिक व्यक्तिहरू लेखेका, जसलाई हामी सांसारिक भन्छौँ नि, यी व्यक्तिहरू लेखेका पुस्तकहरू, यिनको जीवनको अनुभव हामीले हेऱ्यौँ भने, मनुष्यलाई आफ्नो जुन दैनिक चेतना छ नि, दैनिक चेतनाबाट उठ्न नदिने छन्। र तथाकथित बिचमा आएका यी धर्मगुरुहरूले पनि हजारौँ कुराहरू हाम्रो लागि बिगारेर छोडिदिएका छन्। हेर्नुहोस् है, धेरै परको कुरा पूजा गर, धेरै परको कुरा तीर्थ जाऊ, धेरै परको कुरा तिमी रुद्री लगाऊ, धेरै परको कुरा श्राद्ध गर मरेपछि, यस्ता यस्ता कुराहरूले हाम्रो जीवनमा जहाँबाट खुसी बर्सिन सक्थ्यो त्यतातिर हामीलाई रोके। त खुसियालीबाट मलाई रोकेका यदि सबैले छन् भने, अब मैले अलिकति विवेक प्रयोग गरेर, यो कसैलाई आलोचना गर्ने विषय पनि होइन, र ईश्वर छ कि छैन हामीलाई अर्थ पनि छैन। हेर्नुहोस्, तर ईश्वर छैन भने पनि म परम खुसी बन्न थालेँ। हेर्नुहोस् है, मैले जीवनमा हरेक कर्म जुन गर्छु, मेरा हरेक सोचहरू जुन छन्, मेरा हृदयका भाव जति पनि छन्, मेरो बोली छ, मेरो व्यवहार छ, मेरा हरेक कुराहरू चाहिँ खुसियालीको वरिपरि मैले बनाउन थालेँ भने त म परम खुसी होला नि कुनै दिन। आज त म दुःखको वरिपरि मेरो जीवनको निर्माण गरिरहेको छु, हदै बढी भयो भने दुःखबाट बच्ने श्रृङ्खलामा मैले मेरो जीवनलाई सखाप पारिरहेको छु। दुःखबाट बच्ने खोज्ने व्यक्तिको मनोविज्ञानमा, चेतनामा दुःख मात्रै हुन्छ, सुख हुँदैन। दुःखबाट बच्न खोज्नु सुखको खोज होइन, सुखको खोज जीवन सुख हो, जीवन परम आनन्द हो, जीवन खुसियाली हो, खुसी हुनु मेरो अधिकार हो। म दुखी छु भने जीवनमा कहीँ समस्या छ, दुखी हुनु पाप हो, दुखी हुनु सही बाटो होइन, दुखी हुनु जीवनप्रतिको अपमान हो, दुखी हुनु जीवनलाई नबुझ्नु हो, दुखी हुनु मूर्ख हुनु हो। दुखी हुने दुखी शब्दको पर्यायवाची शब्द मूर्ख हो, दुखी शब्दको पर्यायवाची शब्द बुद्धिहीन हो भनेर भन्ने हिम्मत मनुष्यमा अझै जन्मिन पाएको छैन। मान्छेले फेरि त्यो म दुखी म सुखी हुन चाहन्छु भन्दा फेरि दुःखतिर फर्किन्छ के, समस्या त त्यो र दुःखबाट बचेर नै सुखी हुन्छु भन्ठान्छ भन्ने भ्रम छ। म अन्धकारबाट बचेँ रे, तर म सूर्यमा निस्किन, म घर खोलिनँ। हेर्नुहोस् है, घरका ढोकाहरू खोलिनँ, सूर्य भएको ठाउँमा निस्किनँ भने म कहिले पनि अन्धकारबाट बस्न सक्दिनँ। एउटा कोठा अँध्यारो कोठाबाट भागेर अर्को अँध्यारो कोठामा म जाउँला। बडा सुन्दर बिम्ब, तपाईँले अन्धकार त्याग्नु छ भने त्यो अँध्यारोतिर हेर्ने होइन नि, अँध्यारोलाई पुरै परित्यक्त गरिदिनुहोस्, तपाईँ उज्यालोमा निस्किनुहोस्। उज्याला छ र अँध्यारो, तपाईँको चेतनामा उज्यालो ल्याउनुपर्छ, र जसको चेतनामा सूर्य छैन
उसले सूर्यको खोजी गर्दैन हेर्नुहोस्, जसको चेतनामा सूर्य छैन। त्यस कारणले हामीले हेर्नुहोस् ईश्वर छ कि छैन महत्त्वपूर्ण छैन, तर ईश्वरको खोजी जीवनमा छ भने सबैभन्दा महत्त्वपूर्ण विषय यही हो। ईश्वर होस् नहोस्, ईश्वरको खोजी गर्दाखेरि मेरो जीवन जसरी पाक्छ नि, मेरो जीवनमा जुन यी दुःखका कारागारहरू टुट्छन्, दुःखका नेलकडी र हत्कडीहरू जसरी टुट्छन् हेर्नुहोस्, त्यो मैले महत्त्वपूर्ण देखेको छु कि। त्यस कारणले म ईश्वरको खोजी गरौँ, तर ईश्वर पनि त्यस्तो ईश्वरको खोजी गरौँ जुन असाध्यै सार्थक प्रकारले मेरो जीवनमा अवतरण गर्न सकोस्, र बुझेर जानेर विवेक पुर्याएर मैले खोजी गरौँ। अब यो जुन व्यक्तिको हामी चर्चा गर्दै थियौँ, 70 वर्षका व्यक्तिको अघिल्लो श्रृङ्खलामा जीवनको प्रारम्भिक दिनमा नै सुख मेरो जीवनको खोज हो। हेर्नुहोस् है, सुखको वरिपरि बाँच्नु नै मेरो जीवनको अधिकार हो। खुसी अझ खुसीले अझ बढी विराटता बोक्छ। सुख त साधारण कुरा हो, त्योभन्दा अझ बढी ठुलो कुरा खुसी भयो, त्योभन्दा अझ बढी ठुलो कुरा आनन्द भयो। हेर्नुहोस् है, त यो कुरालाई राखेको भए क्षणिक खुसीको पछाडि मान्छे दौडिँदैन्थ्यो। मान्छे कतै कतै भित्रबाट त्यो शाश्वत खोजतिर लाग्थ्यो होला। यो जीवनको प्रारम्भ नै हामीले गलत ठाउँबाट गरिदियौँ के प्रारम्भ नै, त्यस कारणले अझै पनि ढिलो भएको छैन। कस्तो हुन्छ भने हाम्रो बनी बनाऊ मान्यता के हो भने जीवन भनेको के हो भन्दा जीवन भनेको सङ्घर्ष हो। जीवन भनेको चाहिँ एकदमै मेहनत हो, कठोरता हो, प्रतिस्पर्धा हो, त्यहाँबाट सुरु गरेपछि कहाँबाट खुसी भेटिन्छ र? जो व्यक्तिले जीवन सङ्घर्ष हो भन्ठान्छ उसले आजकै दिनमा मनोवैज्ञानिक आत्महत्या गर्यो। अब ऊ बाँकी रहेको जीवन बाँच्नु नबाँच्नु कुनै अर्थ छैन। जीवनको जुन ईश्वरप्रतिको अवधारणा हो क्या, यो जीवनप्रतिको जुन अवधारणा हो त्यो ईश्वरप्रतिको अवधारणा पनि त्यही नै हो व्यक्तिको। यदि व्यक्तिले भन्यो कि जीवन चाहिँ बडो कडा प्रतिस्पर्धा हो, यो बडो यो चाहिँ चलचित्रहरूमा देखाउँछन् नि कि करोडौँ करोडौँ ती चाहिँ यो चाहिँ शुक्र किटहरू दौडिरहेका छन्, यसमध्ये एउटा मात्रै त्यो चाहिँ गर्भाशयमा प्रवेश गर्न पाउँछ, त्यो यथार्थ त हो, तर त्यो दौडिनेको पनि आफ्नो आनन्द छ होला नि, त्यसलाई चाहिँ हामी देखाउन सक्दैनौँ। त्यो जुन अरू दौडिरहेका छन् त्यसमा पनि कतै खुसियालीको खोज होला, कतै आनन्दको खोज होला, पाइन भन्ने पनि सोच्न होला, त्यो पनि हामीले देख्दैनौँ। हामी के देख्छौँ भने नि प्रतिस्पर्धाले भरिएको चित्तले चलचित्र बनायो, प्रतिस्पर्धाले भरिएको चित्तले किताब लेख्यो, विश्वविद्यालय खोल्यो, विद्यालय खोल्यो भने त्यसले प्रतिस्पर्धा बाहेक केही पनि सिकाउन सक्दैन। तर त्यो थ्री इडियट्सको निष्कर्ष त राम्रो छ कि त्यो प्रतिस्पर्धा हो भनेर ठान्छन् सबैले, तर त्यो प्रतिस्पर्धा भन्दा पनि अब्बलता चाहिँ त्यसलाई माथि जित्ने पात्र नै सफल हुन्छ भन्ने हामी यति एउटा विषय मात्रै हामी लिँदैछौँ। समग्रमा मलाई पनि यो बडो जीवन उपयोगी चलचित्र लाग्यो हो यो। अब हेर्नुहोस्, दुखी व्यक्तिले किताब लेख्यो भने अरूलाई दुखी बनाउँछ, किनभने व्यक्तिसँग जे छ त्यही दिने हो। आजसम्म समग्र मनुष्य केही केही कृष्ण केही बुद्ध केही रामलाई हामीले अलग गरिदियौँ भने 99.9999% व्यक्तिको जीवनको कथालाई कथाको शीर्षक पुरै आत्मकथा लेखेँ भने नि हिजो मैले आत्मकथा यति धेरै म पनि पढ्छु, मलाई खुब मनपर्छ जीवनी व्यक्तिका जीवनीहरू पढ्न खुब धेरै रोचक लाग्छ, तर शीर्षक चाहिँ एउटै मात्रै बनाइदिए हुन्थ्यो जस्तो लाग्छ कि दुःख। हेर्नुहोस् है, त्योभन्दा बढी केही छैन। त्यसैलाई अर्को मान्छेले नाम दिएको छ परिश्रम, त्यसैलाई दिएको छ सङ्घर्ष, त्यसैलाई दिएको छ मेहनत, त्यसैलाई दिएको छ विभिन्न प्रकारका चाहिँ हामीले नाम भन्छौँ, तर जीवनको अन्तिम निचोड हेऱ्यो भने नि यो जम्मै व्यक्तिको जीवनको अन्तिम निचोड हामीले दुःख देख्छौँ। त यसरी दुःखको वरिपरि घुमिरहेको चेतना, त्यस्तै प्रकारका पुस्तकहरू, त्यस्तै प्रकारका समाजका नेताहरू नेतृत्वगण, त्यस्तै प्रकारका परिवार, त्यस्तै प्रकारका विद्यालय महाविद्यालय विश्वविद्यालय, त्यस्तै प्रकारका करिब करिब मन्दिरहरू धर्मगुरुहरू पनि भएपछि मनुष्यको चेतनाले सुखको अनुभूति कसरी गर्ने र सुखको अनुभूति नगर्ने चेतनाले ईश्वरको अनुभूति त गर्नै सक्दैन, किनभने ईश्वरमा सुख हो त्यो हामीले बुझ्यौँ। मेरो जीवनमा पनि सुख ल्याउने सुखको गहिरो अनुभूति, ठाडो सुखको अनुभूति, दुःखबाट भाग्दाखेरि हुने सुखको अनुभूति होइन, अन्धकारबाट भाग्दाखेरि त अन्धकारमै पर्छ मान्छे, एउटा अन्धकारबाट भाग्दा अर्को अन्धकारमा पर्ने हो, कतै
यहाँले भने चाहिँ सूर्यतिर उठेका आँखा, प्रकाश आलोकतिर ज्योतितिर उठेका आँखा, त्यस्तै गरी कहीँ जीवनभित्र लुकेर बसेको त्यो खुसियालीतिर उठेका आँखा, त्यो आनन्दको महासागरतिर उठेका आँखाले मात्रै यी दुःखका सारा छापहरू, सारा प्रतिबिम्बहरू छोड्न सक्यो र कतै त्यो त्यो चेतना, त्यो भित्रको मनलाई ईश्वरसँग एकाकार गर्न सक्यो। एकाकार गर्यो भन्नु पनि गलत हुन्छ, एकाकार त धेरै पछिको बिन्दु होला। प्रारम्भमा जो व्यक्ति कमसेकम ईश्वर जति नै खुसी हुन सिक्यो, त्यो व्यक्तिको जीवनमा आजसम्म चाहिँ भएको छैन कि ईश्वरको अनुभूति नगरोस्। ईश्वरको अनुभूति नगर्ने, मैले त के देख्छु मेरो जीवनको अनुभवले के देख्छु भने, भोलि सूर्य नउदाउन सक्छन्, आज उदाएका सूर्य पनि नअस्ताउन पनि सक्छन्, पृथ्वीमा प्रलय पनि हुनसक्छ, म अर्को क्षण जीवित नरहन पनि सक्छु, केही पनि कुरा यथार्थ नहोला। तर पनि जो व्यक्ति आफ्नो सारा दुःखका कारगारहरूलाई तोडिदियो के थाहै नपाइकन, र त्यो सुखको अनुभूति जीवनको केन्द्रबिन्दु बनायो, मूलबिन्दु बनायो भने यसले ईश्वरको अनुभव नगरोस् यो असम्भव देख्छु मैले। किनभने आजसम्म भएको छैन, हाम्रो बसमा त के छ र, भूकम्प हाम्रो बसमा छैन, प्राकृतिक प्रकोप हाम्रो बसमा छैन, दुर्घटना हाम्रो बसमा छैन, हाम्रो शरीरका यी यत्रा करोडौँ तन्तुहरूमध्ये एउटा मात्रै तन्तु आफ्नै कारणले चाहिँ बिग्रियो भने हामी त विकलाङ्ग हुन्छौँ त, कुनै हाम्रो बसमा छ र, तर हाम्रो बसमा केही छैन तैपनि म आनन्दित छु भनौँ भने त त्यो त आफ्नो बसको कुरा हो नि। यो सबै कुराको बावजुद मेरो जीवन खुसियालीको केन्द्रबिन्दु हो, खुसी हुनु मेरो अधिकार हो, खुसी हुनु मेरो जीवनशैली हो, म खुसी छु किनभने खुसी हुँदा खुसी लाग्छ, हेर्नुहोस् है, आई एम ह्याप्पी बिकज ह्याप्पिनेस मेक्स मी मोर ह्याप्पी, म खुसी छु किनभने खुसी हुनु नै मनुष्य हुनु हो, खुसी नहुनु मनुष्यभन्दा कम हुनु हो भन्ने सोच मात्र बाहिरबाट मात्रै होइन है, भित्रबाट प्राणबाट यो आवाज उठ्छ कसैमा, हामीमध्ये कसैमा यो आवाज उठ्छ, यो आवाजले धक्का दिन्छ कि खुसियाली नै मेरो जीवनशैली हो, खुसियाली नै मेरो केन्द्रबिन्दु हो भन्ने आवाज आउँछ भने, त्यो खुसियाली चाहिँ भित्रबाट टुट्न थाल्यो भने ईश्वरको अनुभूतिमा आफै रूपान्तरित हुन्छ। यो त कस्तो भने, मैले अघि भन्दै थिएँ नि, असम्भव हुन्छ कि महाखुसी व्यक्तिले ईश्वरको अनुभव नगरोस्, यो असम्भव छ। किन खुसी नसोधौँ, म किन दुःखी भएँ त्यो चाहिँ सोधौँ। खुसी हुनु त हेर्नुहोस्, हामी कहिले पनि डक्टर कहाँ गएर, डक्टर साहब आज म यति खुसी छु यति खुसी छु लौन हेरिदिनु भने किन भनेर भन्दैनौँ त, भन्छौँ मलाई चाहिँ आज मलाई कहीँ रोग नै छैन हेर्नुहोस् त, किन भयो होला कि म यति धेरै स्वस्थ छु, हेर्नुहोस् मलाई त सगरमाथा नै चढ्न मन लाग्छ, आकाशै तानेर पृथ्वीमा झारौँ जस्तो लाग्छ, डक्टर साहब लौ न मलाई केही भएको छ कि हेरिदिनु भनेर भन्न त कोही पनि जाँदैन, जम्मै दुःखी व्यक्ति मात्रै जान्छ डक्टर कहाँ चिकित्सक कहाँ, हो कि होइन, लौ न बाबा मलाई के भयो हेरिदिनुहोस् न भन्ने छन्। त्यो छ नि त, यो कतै भित्रबाट सुखको केन्द्रबिन्दु, खुसियालीको केन्द्रबिन्दु, म खुसी छु किनभने खुसी हुँदा खुसी लाग्छ, खुसी हुनु चाहिँ मेरो जीवनको तात्विक केन्द्रबिन्दु हो, मेरो जीवनको तात्विक प्रयोजन हो भन्ने त्यो नयाँ मनुष्य छ भने यो मनुष्यले ईश्वरको अनुभूति नगरोस्, यो म असम्भव देख्छु। ईश्वरको खोजी गर्छु भनेर खोजी गर्न थाल्यो भने त कहिले पनि भेटिँदैन, तपाईँले त्यो खोजी गर्नु पर्यो अथवा तपाईँ त्यो हुनु पर्यो जसले ईश्वर स्वतः तपाईँ आउनु, त्यो गुण ईश्वर जस्तो गुण मैले ममा ल्याउनु पर्यो क्या, नत्र भने त कसरी भेट हुन्छ। म चाहिँ अघि हामी भन्दै थियौँ नि कि भिखारीले चाहिँ गएर राजालाई कसरी भेटोस् क्या, उसमा केही न केही त्यो सम्राट पनि त भिखारीमा पनि आउनुपर्छ, होइन भने त कतै उसको जीवनशैली, उसको सोच, उसको विचार केही पनि मिल्दैन। एउटा भिखारीले भेट्यो भने पनि अलि राम्रो भिखारीसँग भेट्छ, एउटा भिखारीले नेता नै बनायो भने पनि त्यो अलिकति राम्रो भिखारीलाई बनाउँछ क्या, त्यो सम्राटलाई, त्यो महाधनाढ्यलाई उसले नेता बनाउन सक्दैन, उसको जीवनको केन्द्रबिन्दु नै होइन। उसले मन्दिर बनायो, भिखारीले मन्दिर बनायो भने अलि राम्रो भिखारी जसले अलि राम्रो लुगा लगाएको छ उसैको मन्दिर बनाइदिन्छ, उसले त्यो अरबपतिको मन्दिर त बनाउन सक्दैन, असम्भव हुन्छ। त भिखारीहरूको शास्त्र छुट्टै हुन्छ, दुःखी व्यक्तिहरूको शास्त्र छुट्टै हुन्छ। यो अविच्छिन्न श्रृङ्खला, हामी आगामी श्रृङ्खलामा पनि यो ईश्वर कसरी भेट्ने,
कसरी खोज्ने भन्ने विषयमा थप चर्चा गरौँला। आजलाई यहीँ तुल्याउँ समय सम्वादका लागि यहाँलाई पनि धेरै धन्यवाद। कसरी भेट्ने, कसरी खोज्ने भन्दा पनि कसरी चुक्यौँ त हामी जरुर फरक किन भयो त भन्ने हामी आजलाई यहीँ तुल्याउँछौँ। भोलिको श्रृङ्खलामा पनि, भोलि मतलब आगामी श्रृङ्खलामा पनि ईश्वरको खोजी, आजसम्म किन भेट्न सकेनौँ, के गर्यो भने ईश्वर भेट्न सकिन्छ, आफूसँगै छ, कणकणमा छ, सर्वव्यापी छ, तर पनि किन त्यो साक्षात्कार हुँदैन। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीन को संगम जीवन विज्ञान, सनातन र नवीन तमको संगम जीवन विज्ञान।